प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षका सांसदहरूलाई सक्रियतापूर्वक संसदीय गतिविधिमा केन्द्रित हुन निर्देशन दिनुभएको छ। शनिबार बसेको संसदीय दलको बैठकमा आफू पक्षीय नेकपाको संसदीय दलका हैसियतमा प्रधानमन्त्री ओलीले सांसदहरूलाई संसदका गतिविधिमा सक्रियतापूर्वक केन्द्रित हुन निर्देशन दिनुभएको हो। संसदीय दलको बैठकमा आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा सशक्त रूपमा उपस्थिति जनाउन सांसदहरूलाई निर्देशन दिइएको छ। प्रधानमन्त्री ओलीले गत पुष पाँचमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन गरेसँगै सत्तारूढ दल नेकपा दुई समूहमा विभाजित भएको छ। नेकपा व्यवहारमा विभाजित भएसँगै दाहाल नेपाल पक्षले शुक्रबार संसदीय दलको बैठक मार्फत प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाई तत्कालीन कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरिसकेको छ। प्रतिनिधि सभाको बैठक आइतबार बस्दैछ, त्यसैले नेकपाका दुवै पक्ष आआफ्नो रणनीति तय गर्न जुटेका छन्। दाहाल नेपाल पक्षले संसदीय दलको नेतामा पुष्पकमल दाहाललाई चयन गरेको छ। शुक्रबार नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेतामा चयन गरेको हो। संसदीय दलको ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले दाहाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरिएको प्रमुख सचेतक देव गुरुङले बताउनु भएको छ। वरिष्ठ नेता झलनाथ खनालले फागुन 19 गते संसदीय दलका 25% सदस्यले हस्ताक्षर गरे बैठक बोलाउन माग गरे बमोजिम शुक्रबार बैठक बसी दाहाललाई नै नेता चयन गरिएको बताउनु भएको छ। संसदीय दलको बैठकमा 111 जना सांसदहरूको हस्ताक्षर भएको भन्दै आफ्नो पक्षमा संसदीय दलमा अत्याधिक बहुमत रहेको दावी गर्नु भएको छ। संसदीय दलको बैठकले फागुन 18 गते ताप्लेजुङमा भएको आगलागीको घटनामा पीड़ितहरूको उद्धार र राहतको माग समेत गरेको छ। त्यसैगरी शुक्रबार नै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शान्तिपूर्ण बाटोमा लाग्न गरेको निर्णयलाई बैठकले स्वागत गरेको छ।